देशमा अहिले सत्ताइसवटा वाणिज्य ब्याङ्क सञ्चालनमा छन् तीमध्ये तेइसवटा ब्याङ्कले यो आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरे जसअनुसार अठारवटा ब्याङ्क नाफा बढाउन सफल भएका छन् पाँच ब्याङ्कको नाफा भने घटेको छ चारवटा ब्याङ्कले वित्तीय विवरण सार्वजनिक गर्न बाँकी रहँदा तेइस ब्याङ्कले करिब तिस अर्ब रुपियाँ मुनाफा कमाएका छन् ब्याङ्क तथा वित्तीय संस्थाले हरेक तीन महिनामा आफ्नो वित्तीय विवरण सार्वजनिक गर्नुपर्छ सा। जसअनुसार सञ्चालनमा रहेका मध्ये तेइस वाणिज्य ब्याङ्कले यो आर्थिक वर्ष दोस्रो त्रैमास अर्थात् पुष मसान्तसम्मको विवरण सार्वजनिक गरेका छन् त्यो विवरणले धेरै मुनाफा कमाउने ब्याङ्कको सूचीमा ग्लोबल आयामी रहेको देखाएको छ ग्लोबल चुक्ता पुँजीका आधारमा सबैभन्दा ठुलो ब्याङ्क हो चुक्ता पुँजी पाउने चौबिस अर्ब रुपियाँ रहेको उसले गत वर्षको तुलनामा मुनाफा पन्ध्र भन्दा बढाउन सकेन मुनाफा धेरै कमाउनेको सूचीमा एनआइसिएसिया दोस्रो नम्बरमा छ उसले यसपालि मुनाफा साढे सोह्र प्रतिशत बढायो साढे एघार अर्ब चुक्ता पुँजी पुँजिरहेको एनआइसिएसियाले भन्दा साढे अठार अर्ब चुक्ता पुँजी रहेको नविल ब्याङ्कको मुनाफा कम छ यद्यपि उसले गत वर्षको छ महिनाको तुलनामा यसपालि मुनाफा आठ प्रतिशतले बढायो चौधवटा ब्याङ्कले एक अर्ब रुपियाँभन्दा बढी मुनाफा कमाउँदा सबैभन्दा कम कमाउनेको सूचीमा सिभिल ब्याङ्क छ उसले यसपालि गत वर्षको तुलनामा डेढ सय प्रतिशत बढाएर मुनाफा पचास करोड पुर्याएको छ नाफा धेरै बढाउनेको सूचीमा सिभिल पहिलो नम्बरमा छ सिद्धार्थ ब्याङ्कले पनि मुनाफा करिब बहत्तर प्रतिशतले बढाएर एक अर्ब सन्ताउन्न करोड नगाएको छ यस्तै सेन्चुरी ब्याङ्कले मुनाफा पचपन्न प्रतिशतले बढाएको छ नाफा धेरै बढाउने ब्याङ्कको सूचीमा नेपाल एसबिआई स्ट्यान्डर्ड चार्टर्ड एनसिसी र सिटिजन ब्याङ्क क्रमशः चौथौंदेखि सातौँ नम्बरमा छन् पाँच ब्याङ्कको मुनाफा भने घटेको छ कुमारी प्रभु नेपाल बङ्गलादेश एभरेस्ट र प्राइम कमर्सियल ब्याङ्कको मुनाफा घटेको हो कुमारीको मुनाफा सबैभन्दा धेरै करिब बाइस प्रतिशतले घटेको छ एनएमबी हिमालयन सनराइज र नेपाल ब्याङ्कले विवरण सार्वजनिक गर्न बाँकी छ समग्र मध्ये तेइस ब्याङ्कले यसपालि मुनाफा तीन अर्ब चौध करोड अर्थात् बाह्र प्रतिशतले बढाएका छन् ब्याङ्कहरूले लगानी आक्रमक रूपमा बढाए पनि दोस्रो त्रैमासको विवरणमा त्यसको खासै प्रभाव देखिएन लगानी विस्तारको प्रभाव तेस्रो त्रैमासबाट देखिन थाल्ने ब्याङ्करहरूले बताएका छन्